टेलिभिजन एकदम पीडामा छन् क्या, आफै एकदम पीडामा हुनुहुन्छ सबैजना एकदम. अनि पीडित एउटा इक्जाम्पल दिन चाहँदा चाहिँ यो महानगर प्रत्यारोपण केन्द्रका नर्सहरूलाई लिन्छु. होइन, हामी धेरै पीडित छौँ र स्थापना कालदेखि अहिलेसम्म धेरै पीडित नर्सहरू त्यहाँबाट निलम्बन भए. कतिले जागिर छोडेर गए आफैले, होइन, कति अहिले पनि पीडामा बसिरहेका छौँ र अहिले पनि शोषित छौँ. हाम्रो हस्पिटलमा एकदमै नराम्रो गर्ने गर्नु भन्छ डाक्टर सुकाचन्द्र श्रेष्ठले हामीलाई शोषण गर्नुहुन्छ. जस्तै अब हामीलाई अब नाइट ड्युटीमा पनि एक्लै एक्लै राख्ने, होइन, पेसेन्ट र नर्सको रेसियो मेन्टेन नगर्ने, होइन, अनि भोलिन्टियर राख्ने, एक वर्ष दुई वर्ष भोलिन्टियर राख्ने, सेसन बेसिसमा राख्ने, त्यस्तो प्रब्लमहरू धेरै थियो. र कसैले त्यसको विरुद्ध आवाज निकाल्दाखेरि चाहिँ टार्गेट बन्थ्यो. यो हामी नर्सहरूको पीडा पहिलादेखि नै हो. यो मानवमा मात्र होइन, सम्पूर्ण हस्पिटलमा, सम्पूर्ण देशव्यापी नै चाहिँ छ. र हामीले यो कुरा विगत दुई वर्ष अगाडिदेखि पत्र मार्फत र आफ्नो आन्दोलनको क्रममा चाहिँ हामीले अगाडि बढाइरहेका छौँ. त्योभन्दा पनि अगाडि जुन 70-71 सालतिर चाहिँ हाम्रो हस्पिटलमा एकजना दिदी हुनुहुन्थ्यो, कृति श्रेष्ठ. उहाँलाई पनि उहाँले आफ्नो आवाज उठाउनु भयो. उहाँले चाहिँ जुन जायज कुराहरूमा चाहिँ आवाज उठाउनु भयो, तर उहाँलाई विभिन्न लाञ्छना लगाएर चाहिँ हस्पिटलबाट निकालियो. र त्यसपछि पनि विभिन्न नर्सहरूलाई चाहिँ विभिन्न लाञ्छना लगाएर हस्पिटलबाट निकालिएको छ. आठजना जतिलाई चाहिँ हाम्रो हस्पिटलले एडभान्स कोर्समा लिनुभयो, चारजना जति चाहिँ हामी त्यहाँ परेनौँ र हामीलाई निदान हस्पिटलमा चाहिँ एडभान्स ट्रेनिङको लागि पठायो. त्यहाँ हामीले 3 मन्थ्स जति काम गरेँ. त्यसपछि हामीले यता सही ठाउँमा भएकोमा भोलिन्टियर गरेँ. त्यसपछि केही महिना भोलिन्टियर गरिसकेपछि फेरि हामीलाई सेसन बेसिसमा लग्यो. सेसन बेसिसमा जाँदा पनि हामीले एक्जाम दिएँ, इन्टरभ्यू दिएँ. सेसन बेसिसमा जाँदा हामीलाई हप्ताको 7 दिन काम गर्नु पर्थ्यो. 7 दिनमा चाहिँ 4 दिनको तलब दिन्थ्यो. अलमोस्ट बिदाहरू केही पनि हुँदैन थियो. बिदा भयो भने त्यो तलब पनि काट्थ्यो. यहाँनिर नेपालमा मृगौला रोगीको सङ्ख्या दिनानुदिन बढिरहेको छ, मृगौला फेलियर भएको छ र त्यस्ता बिरामीहरूलाई मृगौला प्रत्यारोपण गर्ने भन्ने उद्देश्यले खोलिएको अस्पतालमा अहिले सुनिहाल्नु भएको छ. त्यहाँको नर्सहरूले बिरामीहरूको गुनासो, त्यहाँ भएका कर्मचारीहरूमाथि प्रति भएका विभेद, अन्यायका समस्याहरू, त्यहाँ विकराल समस्याहरू छन्. यो आन्दोलनमा उत्रिनु पर्यो. हामीले कालो नियम पूर्व कालोपट्टि बाँधेर सबै एडमिनमा चाहिँ लेटरहरू बुझाएर, सिडिओमा लेटर बुझाएर जस त्यसरी नियमपूर्वक चाहिँ हामीले आन्दोलनमा गएको थियौँ, होइन, त्यो पनि कुनै सुनवाई भएन. हामी आन्दोलनमा 11 गतेदेखि आन्दोलन वार्षिक उत्सव थियो. वार्षिक उत्सवभन्दा अगाडि चाहिँ हामीलाई केही पोजिटिभ रेस्पोन्स आउँछ कि भन्ने लागेको थियो, होइन. त्यसपछि चाहिँ हामीले चाहिँ अब त्यसपछि हामीले आन्दोलनमा उत्र्यौँ. आन्दोलनमा उत्रिसकेपछि चाहिँ हामी आन्दोलनमा गइसकेपछि चाहिँ सरले चाहिँ रातारात, त्यहाँको डाइरेक्टरले चाहिँ रातारात लोकसेवा निकालिदिनु भयो. लोकसेवा निकालिदिइसकेपछि चाहिँ हामीलाई चाहिँ लोकसेवा त आयो, तर हामीले एक्जाम दिइसकेपछि चाहिँ हामी अब यहाँ कार्यरत नर्सहरू यदि एक्जाममा पास भएनौँ, होइन, 96 जनाको कोटा खोलेको थियो. त्यो खोल्दाखेरि चाहिँ हामी पास भएनौँ भने हाम्रो चाहिँ के हुन्छ त भन्ने चाहिँ हाम्रो चाहिँ अहिलेको कुरा हो. है, एज अ भोलिन्टियरको रूपमा कन्टिन्यू गर्दै गएर यदि स्टाफको भ्याकेन्सी खोल्यो भने चाहिँ फर्स्ट प्रायोरिटी तिमीहरूलाई नै हुनेछ भन्नुभयो. त्यसपछि हामीले भोलिन्टियर गरिरह्यौँ अनि के भन्नुभयो, हामीले पटक पटक सोध्यौँ हामीलाई कहिले स्टाफ लिन्छ, कहिले स्टाफ लिन्छ भन्दा उहाँहरूले लिन्छौँ, खोल्छ अनि लिन्छौँ भन्नुभयो, होइन. अनि त्यसपछि उहाँ इन्चार्जहरूले के भन्नुभयो भने जानुहोस् गएर एकचोटि उहाँले सल्लाह गरेर सोध्नुहोस् भन्नुभयो. गयौँ, त्यहाँ पनि गयौँ. अनि उहाँले के भन्नुभयो, तपाईँहरूले यहाँ भोलिन्टियर गर्नु भनेर कसले भनेको थियो, हामी जिम्मेवार छैनौँ त्यसको लागि भन्ने जस्तो उत्तर दिएर पठाउनु भयो हामीलाई. अनि हामीले भोलिन्टियर गर्न छोडिदियौँ. एक दिन चाहिँ हामी ड्युटी नै गएनौँ. त्यसपछि उहाँहरूले आफै फोन गरेर आउनुहोस्, कन्टिन्यू गर्नुहोस्, तपाईँहरू नै प्रायोरिटीमा हो भनेर चाहिँ हामीलाई लोभ्याएर त्यहाँ राखियो. त्यसपछि सेसन बेसिसमा राख्यो. सेसन बेसिसमा राख्दा चाहिँ 7 दिन काम गऱ्यो. त्यसको बापत हामीले 4 दिनको मात्र पे गऱ्यो. होइन, यो चाहिँ आज मिति 2066/1/21 गते यस सही धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा कार्यरत करिब 200 जना कर्मचारीको भविष्यमाथि खेलबाड गर्दै विधेयकपूर्ण स्थायी विज्ञापन गरिएको र स्थापना कालदेखि कार्यरत विभिन्न तहका स्टाफहरूलाई घोर अन्याय हुने गरी निकालिएको र निकालिएको सूचनाप्रति असन्तुष्टि जनाउँदै मिति 2066/1/11 गतेबाट पूर्व सूचना
पूर्ण सूचना सहित चरमबद्ध आन्दोलनमा गएका आकस्मिक सेवा बाहेक अन्य सेवाहरू बन्द गरेर अगाडि बढिरहँदा मन्त्रालयमा प्रतिनिधि पठाई कर्मचारीहरूमाथि कुनै पनि पूर्वग्रह नराख्ने र कुनै पनि कर्मचारीलाई अन्याय हुने गरिरहेको जागिरबाट ननिकालिने भनी मौखिक रूपमा यस अस्पतालको सञ्चालक समिति अध्यक्षज्यूले विश्वास दिलाएपछि नर्सहरूले बिरामीहरूको आवश्यकतालाई मध्यनजर गर्दै सेवा सुचारू गरेको साथै मा कुरा नभएसम्म आन्दोलन जारी रहेको सूचना दिएका थियौँ। पटक पटक वार्ता भन्दै कर्मचारीलाई न्यायचित निर्णयमा नपुर्याउने र एकतन्त्रीय शासन लगाएर सबै कर्मचारी विस्थापित गराउने सोच आफ्नै स्टाफहरूलाई अमानवीय तराले गाली गलोज धम्की तथा मन्त्रालयमा गएको दुर्व्यवहार र प्रहरी दलको दमनको प्रयोगले यस केन्द्रमा काम गर्नुभएका कर्मचारीमाथि गरिएको अत्याचारप्रति घोर भर्त्सना गर्दछौँ र त्यस्ता शासक शोषक विरुद्धमा जुनसुकै बेला प्रतिकारका लागि हामी तयार रहेको सूचना सहित यस प्रेस विज्ञप्ति जारी गरेका छौँ र दोषी जो कोहीलाई पनि कानुन बमोजिम सजाय दिनुहुन सम्बोधित सरकारवाला तथा स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण गराउँदछौँ। हाल पहिला विगत 2074 सालमा पनि मानवको प्रत्यारोपण केन्द्र हाल सही धर्म राष्ट्रिय प्रत्यारोपण केन्द्रको नाममा छ। त्यति बेला पनि हामीले यसरी नै रिपोर्टर्स क्लबमा हामीले गरेका थियौँ। हामीले त्यति बेला हामीले पनि आफ्ना दुःखहरू चाहिँ त्यति बेला राख्दाखेरि हजुरहरूको सहयोगले चाहिँ हामीले न्यायपूर्ण न्याय पाएका थियौँ। त्यति बेला हामीले आफ्नो आफू सस्पेन्ड हुँदाखेरिको पनि आफ्नो क्षतिपूर्ति समेत हजुरहरूको कृपा सहयोगले चाहिँ हामीले पाएका थियौँ त्यति बेला। त्यसको लागि चाहिँ एकदमै थ्याङ्क यू भन्न चाहन्छौँ र अहिले पनि लाग्छ हजुरहरूको सबैको सम्पूर्ण रिपोर्टर्स लगायत नेपालका सम्पूर्ण जनताहरू नर्सेस दिदीबहिनीहरू सम्पूर्णले चाहिँ हामीलाई चाहिँ साथमा हात दिए हामी सत्य छौँ र सत्यको सधैँ विजय हुन्छ भनी साथ दिए हाम्रो चाहिँ विजय गराइदिनुहुन्छ भने हजुरहरूलाई चाहिँ एकदम त्यसको आशामा राखि हामी चाहिँ आज यता रिभर्सल क्लबमा चाहिँ आफ्नो दुःखहरू यहाँ व्यक्त गर्न आइरहेका छौँ। हिजो पनि हामीलाई अब हजुरहरूले पहिल्यै पनि हाम्रो कुराहरू त त्यति बेला पनि एकदमै छापेकै थियो। त्यति बेला पनि हाम्रो दुःखहरू त्यो कुराहरू लगायत होइन अहिले चाहिँ के भयो भन्दाखेरि हालमा चाहिँ अहिले चाहिँ हाम्रो मानवअङ्ग प्रत्यारोपण केन्द्रमा चाहिँ विगत 7-8 वर्ष भइसक्यो। दिदीहरू काम गरिराख्नु भएको मैले पनि काम गरेको अहिले सबै नर्सहरू चाहिँ त्यहाँ पहिल्यैदेखि बिदा छन्। नर्सहरू मात्र नभई त्यहाँ स्विपरदेखि लिएर पिउनदेखि लिएर सम्पूर्ण कर्मचारीहरू चाहिँ त्यहाँ चाहिँ एकदमै शोषण श्रमशोषणमा चाहिँ परिरहेको छ। त्यति बेला पनि हामीले यही कुराहरू निकाल्दाखेरि चाहिँ हामी निष्कासित हुनु पऱ्यो र सत्य नै छ हामी भन्ने कुरा हामीलाई एकदम थाहा थियो र हामी चाहिँ त्यति बेला आफ्नो ज्यान दिन पनि तयार छौँ तर हामी सत्यको विजय गरेर देखाउँछौँ भनेर चाहिँ त्यति बेला बोल्दा चाहिँ हामीले चाहिँ सबैको सहयोगले चाहिँ हामीले त्यति बेला आफ्नो न्याय पाएका थियौँ र अहिले पनि हामीलाई चाहिँ अब आफ्नो हक अधिकारको लागि बोल्छौँ भनेर अब हामी कदापि सहँदैनौँ। यसरी हाम्रो नर्सिङ सङ्घ जस्तो हाम्रो सङ्घ हुँदा पनि हामीले आफ्नो न्याय नपाउँदाखेरि हामीले नर्सिङ सङ्घका अध्यक्ष तारा पोखरेलज्यूलाई पनि हामीले पदक पदक न्यायको लागि भन्दा पनि उहाँले पनि आफू अब जस्तो नर्सिङ सङ्घ जस्तो पदमा पनि अध्यक्षको रूपमा भएर पनि उहाँहरूले चाहिँ हामी नर्स 85,000 नर्सहरूलाई चाहिँ न्याय दिलाउन नसक्नु हुँदाखेरि चाहिँ एकदमै नर्सिङ पेसामा चाहिँ एकदमै अलि एकदमै कमजोर भएको चाहिँ एकदम फिल भयो। मलाई लाग्छ यदि तारा म्याडमले चाहिँ यो नर्सिङ सङ्घ चलाउन सक्नुहुन्न भने मलाई दिनुहोला राजीनामा, म चलाउँछु नर्सिङ सङ्घ आफ्नो राम्रो हक हितको लागि, हाम्रो नर्सिङ दिदीबहिनीको लागि म बोल्नेछु र भविष्यमा नर्सहरूलाई कसरी पनि यसरी अन्याय हुने छैन भने चाहिँ म तारा म्याडमज्यूलाई चाहिँ अहिले पनि पत्रकार मार्फत पनि भन्न चाहन्छु। किन भन्दाखेरि 2 वर्ष अगाडि हामीले पटक पटक ढाइसक्यौँ त्यहाँ आफ्नो न्यायको लागि। यसरी हामीले अन्यायमा परेर बस्न सक्दैनौँ। हामी नारी हौँ, हामी नारीको पनि अर्को रूप हुन्छ। अब चाहिँ यसरी चाहिँ होइन, अब हामीले नारीहरू सबै नर्सहरूले चाहिँ हामीले चाहिँ अब अर्को रूप देखाउने बेला आएको जस्तो महसुस भइरहेको छ र जसले हामीलाई दमन शोषण गरेको छ
हामी चाहिँ पक्कै यहाँ उनीहरूलाई चाहिँ हामीले हजुरहरू सबैको साथमा साथ भई जनताहरू सबै मिलेर चाहिँ उहाँहरूलाई सधाइ दिनको लागि हजुरहरूले हामीलाई चाहिँ साथ दिनुहुन्छ भन्ने एकदमै आशा भएको छ। र हिजो पनि हामीलाई त्यसरी नै हाम्रो कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र सरसँग पनि हामीले आधी एक घन्टा जति टाइम दिनु होला, हामीलाई चाहिँ निष्पक्ष निर्णय गरिदिनु होला। तपाईँहरूको तपाईँ अनि हाम्रा हस्पिटलका चाहिँ प्रशासनका कर्मचारीहरू र मन्त्रालयका सरहरू र हाम्रा हस्पिटलमा एउटा विकास समिति छ र त्यसको पनि एउटा त्यसको पनि मेम्बरहरू बसेर चाहिँ लगायत हामी पीडितहरू कर्मचारीहरूको चाहिँ कुराहरू राखेर चाहिँ हामीलाई चाहिँ निर्णय चाहिँ गरिदिनु होला भनेको त उल्टा निर्णय चाहिँ निष्कर्षविहीन भएको हुँदा चाहिँ हामीलाई चाहिँ अब चाहिँ यसरी अब हामी चाहिँ हामीले सर हामीले केही गल्ती गरेको छैनौँ हामीले अपराध गरेको छैनौँ भनेर हामीले सरलाई चाहिँ हामीले सर हामीसँग आधी घन्टा मात्रै बस्नु भनेर हामीले चाहिँ छेकेको थियौँ र त्यतिकैमा चाहिँ हाम्रा कार्यकारी निर्देशकजीले चाहिँ हामीलाई चाहिँ प्रहरी दमन गर्न लगाउनु भयो। हामीलाई घिसार पिसार गरेको हातहरूमा घाउ आफ्नो शरीरमा चाहिँ निलदाम हुने गरेको हामीलाई घिसार पिसार गरेको थियो। हिजो हामीले लाग पनि गएका थियौँ र हामीलाई यसरी त हाम्रो मानव अधिकार पनि त छ नि हाम्रो कि हामी चाहिँ मानव होइन र हामीले चाहिँ आफ्नो आफै झन् सेवा गर्छौँ हामी सबैले सेवा गर्छौँ भनेर लागेको मान्छेहरूलाई नै यसरी निलदाम हुने गरी घिसार पिसार गरी घाउ हुने गरी गर्नुहुन्छ भने हामीले कसरी न्याय पाउँछौँ। यसरी अब हामी नर्सेसहरू सबैजना उठ्नुपर्छ। अब हामीले चाहिँ यसरी होइन अब नारीहरूको शक्ति देखाउने हो। अब त हामीले जसरी भए पनि न्याय चाहिँ पाउने नै हो। सबैजना चाहिँ प्लिज हामीले चाहिँ सहयोग गरिदिनु होला र